हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ के भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल आर्थिक आवाज। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका पुग्ने क्रममा आज हामी तनहुँको डुम्रे बजार आइपुगेका छौँ र डुम्रे बजारको अवस्था के छ, राजनीतिक आर्थिक विभिन्न कुराकानी गर्ने क्रममा आज हामी आर्थिक विशेषमा छौँ। आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। आर्थिक अवस्था कसरी अगाडि बढ्दैछ, डुम्रे बजार एकाइ समितिका सभापतिसँगको कुराकानी म यहाँ समक्ष जोड्न चाहन्छु। मसँग हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य सङ्घ डुम्रे बजार एकाइ समितिका सभापति नेक मोहम्मद मिया हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। कस्तो छ बजारको अवस्था अहिले? ठिकै छ। समग्रमा भन्नुपर्दा यो कोभिडको जुन महामारी पछिको आर्थिक र व्यापारिक हिसाबमा केही अलिकति अगाडि बढ्दै गइरहेको अवस्था छ। व्यापार व्यवसायमा तपाईँको जुन गति लिनुपर्ने त्यो पुरानो गतिमा चाहिँ अलि नगइरहेको। व्यवसायहरू अझै डर त्रासमा छन्। कोभिडको डर त्रास कस्तो छ? कोभिडको डर त्रास पनि आफ्नो ठाउँमा छ र त्यसको साथसाथै अब बजारमा व्यावसायिक हिसाबमा पनि तपाईँको के छ भने अलिकति कोभिड पछिको माहौलमा जुन कोभिडको कारणले धेरै बजारमा यो आर्थिक हिसाबमा धेरै कुराहरूमा यो घर भाडा तिर्ने कुराहरूमा अब व्यापार अलिकति खस्कोदो अवस्थामा धेरै कुराहरूले गर्दाखेरि अब व्यवसायीहरू अलिकति केही मारमा परेको अवस्था छ। तनहुँ उद्योग वाणिज्य सङ्घ हुँदाहुँदै डुम्रे बजार एकाइ समिति गठन भएछ। स्थापना चाहिँ कहिले भयो? यो तपाईँको 2023 सालमा बन्दीपुर व्यापारीहरूलाई एउटा एकत्रित गर्ने उद्देश्यले बन्दीपुरका अग्रज व्यवसायीहरूले 2023 सालमा बन्दीपुर उद्योग वाणिज्य सङ्घ भनेर एउटा संस्था 2023 सालमा गठन गर्नुभएको रहेछ। त्यसैको निरन्तरतालाई पछिल्लो उसमा आएर तपाईँको सायद 2048-49बाट होला तनहुँ उद्योग वाणिज्य सङ्घको रूपमा जुन यसको मेन कार्यालय दमौलीमा स्थानान्तरण गरेपछि त्यो पछि अनि पछिल्लो पिरियडमा अब विधान संशोधन गर्दै आउँदाखेरि तनहुँ जिल्लाभित्र रहेका सम्पूर्ण बजार इकाइहरूलाई एउटा एकत्रित गरेर एउटा इकाइ गठन गरेर चारैतिर जिल्लाबाट इकाइसम्मको कामहरू अलिकति राम्रोसँग होस् भन्ने उद्देश्यले 12 बजार इकाइ गठन गरेर जुन जिल्लाकै मातहतमा गरिएको इकाइ मध्येमा डुम्रे बजार इकाइ पनि एउटा इकाइ। हजुर। के काम गर्छ डुम्रे बजार एकाइ समितिले चाहिँ? अब समग्रमा डुम्रे बजार इकाइ समितिको के छ भन्नुहुन्छ भने बजारमा व्यापारीहरूलाई अब परेका कर्का मर्काहरू हुन्छन् हैन। अब जस्तो व्यापारीहरूलाई कहिलेकाहीँ जानी या अनजानमा कतिपय कुराहरू एउटा गर्दै व्यावहारिकतामा पनि अलिकति अप्ठ्याराहरू हुन सक्छन्। कहिलेकाहीँ राजस्वबाट, कहिलेकाहीँ वाणिज्य विभागहरूबाट, कहिलेकाहीँ धेरै कुराहरूबाट बजारमा व्यवसायीहरूमाथि अब त्यो धेरै कुराहरू हुन्छन्, छानबिनका कुराहरू, यस्ता कुराहरूमा अब
सकेसम्म सानातिना व्यावहारिक कुराहरूलाई हामीले सोल्भ गर्ने होइन उहाँहरूलाई। अनि त्यो कुनै गल्ती हुनुभन्दा पहिला पनि हामी व्यवसायीहरूलाई हामी आफै पनि हिँडेर यस्ता कुराहरूलाई तपाईँहरूले अलिकति राम्रोसँग गर्नुहोस्, खातापाताहरू सही हिसाबले राख्नुहोस् होइन। अनि जुन खाद्य अखाद्य वस्तुहरूलाई त्यो छुट्याएर त्यही किसिमले राख्नुहोस्। अनि बजारका व्यवसायीहरूलाई बेला बेलामा अनुगमन गरेर हामीहरूले अनि तपाईँहरू अलिकति आफैमा एकदम राम्रो व्यावसायिक एकदम देखाएर बस्नुहोस् भनेर हामीले व्यवसायीहरूलाई सतर्क बनाउँछौँ। त्यसको साथसाथै अब बजारमा हामीले आएर अब सामाजिक कामहरू पनि केही गर्दै आइरहेका छौँ। 2 वर्ष अगाडि हामीले यो बजारभरि लगभग 16वटा क्यामेराले यो बजारलाई पुरै क्याप्चर गर्ने गरेर हामी उद्योग वाणिज्य सङ्घकै अग्रसरतामा हामीले क्यामेरा जोडेर अहिले पनि क्यामेराहरू सबै एकदम सञ्चालनमै छन्। त्यो पछि आएर अब अहिले डुम्रे बजारमा अलिकति यो हलको पनि 100-150 जनाहरू बसेर यसो गर्ने हलको पनि उचित खासै व्यवस्था नभएकोले अहिले उद्योग वाणिज्य सङ्घको उसमा विभिन्न साथीहरूको अब आर्थिक चन्दा सहयोग व्यवसायीहरूसँगै लिएर हामीले अहिले तत्कालै यो उद्योग वाणिज्य सङ्घको हल पनि भवन बनाएका छौँ। साथै अब तपाईँको यो कोभिडको उसमा हामीले यहाँ प्रहरी प्रशासनहरूसँग मिलेर अब बजारमा बाहिरबाट आउने मान्छेहरूलाई माल सामान बजारमा आपूर्ति अनि त्यो जुन माल पठाउने ऊहरू सिलसिलामा पनि बजारमा पुग अपुग के हुन्छ यो विषयमा हामीले धेरै हामी घर घरमा गएर पनि घर घरमा हामी किनारा पसलहरूको स्टकहरू लिनेबाट लिएर होइन बजारलाई बाइचान्स यो के अरे तपाईँको लकडाउन धेरै लामो समय लम्बियो भने हामी बजारमा भोकमरीबाट बचाउन के गर्न सकिन्छ, कहाँबाट खाद्यान्न कसरी ल्याउन सकिन्छ भनेर बजारको हरेक व्यापारीहरूलाई त्यतिखेर राज्यले पनि एउटा पास नदिकन खाद्यान्न ल्याउन नपाउने अवस्थामा पनि हामीले के अरे व्यवसायीहरूलाई जिल्ला प्रशासनसँग सहकार्य गरेर होइन खाद्यान्नको सम्बन्धमा त त्यस्तो अलि गरिदिनु भएन भनेर बिना पास पनि खाद्यान्नहरू ल्याएर केही सहजता गर्नुपर्छ भन्ने कुरामा पनि हामी धेरै अगाडि के अरे साथीहरूलाई सहयोग गर्दै आइरहेका छौँ। अनि त्यसको साथसाथै अब बजारको फोहोर मैलालाई अहिले लगभग हाम्रो वडा नम्बर 1 को वडा कार्यालय अन्तर्गतै हेर्छन्। बजार अलिकति फोहोर मैलामा अलिकति अव्यवस्थित नै पनि छ। समग्रमा हामीले उहाँहरूलाई अब बजारबाट गर्ने अब आर्थिक पाटाहरू अनि जुन छन् उद्योग वाणिज्य सङ्घको त त्यति ठुलो आर्थिक पाटो हुँदैन। अनि त्यसमा वडालाई हामीले घचघच्याउने काम पनि गरिराखेका छौँ र समग्र यो बजारको विकासको लागि अनि हाम्रो राजनीतिक दलहरू पनि अब तपाईँको यो र त्यो नभनिकन राजनीतिक दलहरू कुनै पनि एउटा यो पक्ष र ऊ पक्ष नभनिकन सम्पूर्ण व्यवसायीहरूलाई एउटा समान तरिकाले हेरेर अगाडि बढ्ने काम चाहिँ हामी उद्योग वाणिज्य सङ्घले गरिराखेका छौँ। व्यवसायहरूको मुख्य समस्याहरू के छन् अथवा चाहिँ के हुन्? अब यो बजारमा मुख्य समस्या भनेको एउटा पार्किङको छ। हेर्नुहोस् हालमा के छ भने यो बजार पनि तपाईँको यो पृथ्वी राजमार्गको एकदम उसमा छ, मेन बजार छ। तनहुँ लमजुङ गोर्खा मनाङ यो 4वटा जिल्लाको एकदम व्यापारिक केन्द्र सङ्गम स्थल अनि बस पार्कको एउटा राम्रो व्यवस्था नभएको र राजमार्गले भवनहरू पनि अब केही भत्किनुपर्ने अथवा राजमार्गको मापदण्डभित्र भवनहरू भएको कारणले अलिकति व्यवसायीहरूलाई अब केही त्रसित र डुम्रे बजारको भविष्य के भन्ने विषयमा पनि अलिकति केही सोच्नुपर्ने बेला यस्तो अवस्था छ। व्यवसायीहरू अलिकति त्रसित अथवा चाहिँ व्यवस्थापन कसको जिम्मेवारी, कसले चाहिँ यो जिम्मा लिनुपर्ने, कसले बनाइदिनु पर्ने? पार्किङको विषयमा त अब तपाईँको स्थानीय सरकारले विशेष पहल गर्नुपर्ने ठाउँहरू अब त्यो त त्यो भित्र जस्तै हाम्रो चाहिँ व्यवसायीहरूले चाहिँ देश चलाउँछ, अर्थतन्त्र विकास गर्छ, एकदम हामीले कर पनि तिर्छौँ र हामीले यो कुरा उठाउनु मिल्छ कि मिल्दैन? हाम्रो जिम्मेवारी कतिको हो अथवा चाहिँ व्यवसायीहरूको जिम्मेवारी कतिको हो? एकदम हामी व्यवसायी भनेको त राज्यको मेरुदण्ड। तपाईँको एउटा के छ भने एउटा गाडीको पनि एउटा चेसिस भाँचियो भने तपाईँको त्यो इन्जिन एकदम फुल नयाँ भयो भने गाडी त चल्दैन त इन्जिनले मात्रै त। मेरुदण्ड राज्यको मेरुदण्ड नै व्यवसायी हुन्। राज्यलाई व्यवसायीले स्वस्फूर्त रूपमा जुन करहरू तिरिराखेका छन् यो विषयमा राज्यले पनि व्यवसायीहरूमाथि अभिभावकत्व एकदम ग्रहण गर्न सक्नुपर्ने अवस्था हो। त्यो राज्यबाट के कतिसम्म भइराखेको छ अब यो राजनीतिक पाटोबाट बुझ्नुपर्ने हुन्छ। अब अर्को हामीले के छ भने स्थानीय सरकारको लागि बजेटहरू आउँछ, जस्तो बन्दीपुर गाउँपालिका हाम्रै गाउँपालिकामा भयो तपाईँको वार्षिक 60-80 करोडको बजेट आउँछ।
60-80 करोडको बजेट आएर गाउँपालिका यो स्थानीय सरकारलाई अनि विशेष कर भनेको हाम्रो डुम्रे बजारबाट उठ्छ। जुन स्थानीय सरकारले उठाउनु पर्ने कर व्यावसायिक कर पनि डुम्रे बजारलाई उठ्छ, डुम्रे बजारबाटै उठ्छ। व्यवसायहरू हरेक कर तिर्ने ठाउँमा मात्रै अगाडि भएर त्यसको उपभोग पनि त राज्यबाट केही पाउनु पर्यो, केही सहजता पाउनु पर्यो भन्ने कुरोमा हामीहरूले बार आवाज उठाउँदै आइराखेका पनि छौँ। र यसमा स्थानीय सरकारबाट पनि तपाईँको केही बजेट विनियोजन भएर तपाईँको एउटा बस पार्कको केही अवधारणा पनि अगाडि अब त्यसलाई अलिकति गति लिने र अलिकति अगाडि बढेर व्यवस्थितै भइसकेको अवस्था छैन। स्थानीय सरकारसँग जानुभयो, गुहार्नुभयो अथवा चाहिँ प्रस्ताव लानु भएको छ पार्किङकादेखि लिएर तपाईँको? हजुर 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 हामीले उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो? स्थानीय सरकारले चाहिँ कसरी सहयोग गर्दैछ? होइन, उहाँहरूले अब यो कस्तो भयो भने यो बजारको अलिकति ठाउँ अलिकति साँघुरोमा अलिक व्यावसायिक र यातायातको अलिक चाप हुने ठाउँ र त्यस्तो ठाउँ अलि राम्रोसँग अब उहाँहरूले पनि खोजिराख्नु भएको अवस्था र अहिले खोजेर केही समय पहिला एउटालाई बस पार्कको अवधारणा ल्याएर केही खर्च पनि गर्नुभएको छ। र हामीले पनि यहाँ प्रहरी प्रशासनसँग बसेर पनि हामीले लगभग स्थानीय सरकारको प्रतिनिधिहरूलाई पनि बोलाएर यो 2-3 वर्षको बिचमा हामीले 4-5 चोटि त यसै विषयमा बजारलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग बसेर धेरै अन्तर्क्रिया गरेर हामी यो विषयमा केही अगाडि बढिराखेको अवस्था छ। नेकजी, तपाईँको कार्यकाललाई सरसर्ती सम्झिँदाखेरि कसरी सम्झिने? के भयो तपाईँको कार्यकालमा कामहरू? सभापति हुँदाखेरि हजुर चाहिँ डुम्रे बजारले हजुर हजुर कसरी सम्झिने? अनि हजुर हजुर जुन बेलामा मेरो अब यहाँ डुम्रे बजारलाई मेरो आवश्यकता देखेर साथीहरूले मलाई जुन ठाउँमा दिनुभयो, सर्वप्रथममा सम्पूर्ण डुम्रे बजारवासी व्यवसाय मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण व्यवसायीहरूको अपेक्षा हामीले त्यतिखेर के थियो भने एउटा जे कुरो गर्न सक्छु नि सकिन्छ त्यही कुरो मात्रै गर्छु भन्ने जुन मेरो भावना हो र त्यही अनुसार हामीले त्यतिखेर डुम्रे बजारलाई एउटा सीसी क्यामेरा बजार भोरिलाई त्यसलाई एकदम गर्ने विभिन्न गतिविधिहरू हुन सक्छन्, यहाँ चारैतिरका मान्छेहरू आउने त्यस्तो अलि भिडभाड हुने ठाउँ भएको भएर त्यसलाई गर्ने भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यसपछि आएर यो भवनलाई पनि पूर्ण रूपमा दिने र एउटा हल बजारमा अलिकति आवश्यक थियो यो बनाउने भन्ने पनि हाम्रो प्रतिबद्धता थियो। त्यसको साथै बेला बेलामा तपाईँको यो राजस्व सम्बन्धी अनि अब यो के अरे व्यवसायमा अनुगमन सम्बन्धी अनि यस्ता कुराहरू हामीले जुन गर्ने भनेर प्रतिबद्धता जनाइएको थियो 3 वर्ष कार्यकालमा। यो लगभग एउटा बजार व्यवस्थापनमा हामीले धेरैचोटि मिटिङ बसेर गर्दा पनि बजारलाई अझ पनि दुरुस्त राख्न चाहिँ हामी एउटा कुरामा अझै पनि सफल भइसकेका छैनौँ। किनभने अव्यवस्थित पार्किङहरू, बस पार्कको व्यवस्था नहुनु र त्यसमा अलिकति भने जति सफलता पार्न नसक्दै गर्दा पनि हामीले जुन भनेका कुराहरूमा लगभग 80-90% हामी त्यसमा सफल छौँ, जुन कुरोलाई हामी सफलताको रूपमा लिइरहेछौँ। कार्यसमिति कस्तो सहयोग रह्यो तपाईँले? कार्यसमिति मेरो कार्यसमितिलाई त तपाईँको मैले त मभन्दा पनि बढी मुरी धन्यवाद दिनुपर्छ। किन भन्दा हिजो हाम्रो संस्थामा एकदम बजेट 0 हुँदाखेरि पनि हामीले सामाजिक कामको लागि खल्तीबाट पनि बजेट हाल्नुपर्छ भनेर साथीहरूले तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो आर्थिक सहयोग हरेक सहयोगमा साथीहरूको एकदम व्यापक सहयोगको कारण नै म एक्लै सिङ्गोले केही पनि हुनेवाला थिएन। साथीहरूको व्यापक सहयोग यो बजार व्यवस्थापनको लागि साथीहरूले गरेको, राजनीतिक दलहरूले पनि जुन गरेका कुराहरूमा चाहिँ लगभग धेरै सन्तुष्ट र बजारको विषयमा अलि सफासुग्घर र यो यस्ता कुराहरूमा र बजारलाई अलि व्यवस्थापन गर्ने कुरामा अलि सरकारी तवरबाट जति हुनुपर्ने हो त्यो सहयोग अलि नपुगेको हो कि भन्ने एउटा अलिकति गुनासो त्यति मात्रै छ। यहाँले मिठो कुरा राखिदिनु भयो डुम्रे बजारका विषयमा र विकासका कुरा राखिदिनु भयो, यहाँप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम मफसल आर्थिक विशेष हेर्दै हुनुहुन्छ, आर्थिक आवाज हेर्दै हुनुहुन्छ। हामी डुम्रे बजार आइपुगेका छौँ। डुम्रे बजारमा हामी डुम्रे बजारको अवस्था के छ, कस्तो छ, यसै विषयमा कुराकानी राख्दैछौँ र मसँग हुनुहुन्छ डुम्रे बजार एकाइ समितिका वर्तमान सभापति हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु सुनिल श्रेष्ठज्यूलाई। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम हजुरहरूलाई ठिकै छ।
निवर्तमान अध्यक्ष हुनुहुन्छ, कस्तो भूमिका रह्यो? यो कोभिडले समस्या पनि पार्यो, देशभरि समस्या पार्यो, यहाँको बजारलाई के समस्या पार्यो? विशेष त यो कोभिडले समग्रमा विश्वलाई अप्ठ्यारो पारेको अवस्थामा हामीलाई पनि अछुत रहेन र यहाँको व्यापारीहरूलाईदेखि लिएर सबैलाई यहाँका हरेक व्यक्तिलाई चाहिँ असर गरे यसले चाहिँ। विशेष गरेर त्यसको प्रभाव अहिले पनि व्यवसायहरूमा अहिले पनि देखिरहेको छ र अहिले पनि भनेको जस्तो अहिले पहिला जस्तो व्यापारहरू छैन, अहिले मन्द छ, अहिले मन्द छ अहिले एकदम। कसरी तीव्र बनाउन सकेला अथवा चाहिँ पुनर्स्थापित कसरी गर्न सकेला? अब यो त बिस्तारै क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ बिस्तारै आउला यसको होइन। तर पनि हामीले पनि व्यापारीहरूले पनि अब केही हदसम्म आफ्नो व्यवसायलाई चाहिँ अलिकति भने पनि खुल्ला रूपले अलिकति मूल्यहरूमा समायोजन गरेर अन्तभन्दा अलिकति आफ्नोतिर बजारतिर चाहिँ अलिकति ग्राहकहरू तान्ने आकर्षण पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। सुनिलजी, मलाई यो बताइदिनुहोस्, डुम्रे बजारलाई विशेष केका लागि मान्ने? केका लागि चाहिँ डुम्रे बजार? डुम्रे त वास्तवमा भने व्यवसायको लागि नै, व्यापारको लागि नै हो। डुम्रे एउटा व्यापारिक हब हो। एउटा चाहिँ यो गोर्खा जिल्ला मनाङ जाने बाटो भयो, गोर्खा जाने लमजुङको भयो, धेरै जिल्लालाई समेटेर चाहिँ यो व्यापारिक केन्द्र भएको नाताले विशेष गरेर व्यापार नै हो डुम्रेको। कस्तो छ यहाँका युवाहरू व्यावसायिक क्षेत्रमा कसरी अगाडि बढ्दैछन्? कुन क्षेत्रमा, कुन व्यवसायमा चाहिँ आकर्षित छन् यहाँका युवाहरू? केही छ यो सम्बन्धी केही अनुसन्धान गर्नुभएको छ? छैन, समग्रमा चाहिँ हाम्रो यहाँका व्यवसायहरू विशेष गरेर किराना पसलका होलसेलहरू व्यवसायहरू छन्। डुम्रेमा बढी मात्रामा र हार्डवेयर यो निर्माण सामग्री व्यवसायहरू पनि अलिक ठुलो मात्रामा छ यहाँ। र विशेष गरेर अर्को एउटा भन्नुपर्दा फेन्सीहरू पनि, फेन्सी व्यवसाय पनि राम्रो छ। किन भन्दा गाउँमा अहिले यो सडकहरू पुगेको कारणले गर्दाखेरि बिहान गाउँबाट मान्छेहरू यहाँ आएर किनमेल गरेर बेलुका फेरि पुनः आफ्नो घरमा चाहिँ जाने अवस्था भएको कारणले गर्दा व्यवसाय राम्रो छ डुम्रेको चाहिँ। पार्किङ व्यवस्थापन छैन भन्ने कुरा आयो, कतिको जानकारी छ हजुरलाई? हो, पार्किङ व्यवस्था चाहिँ अलिकति अहिलेको परिवेशमा यातायातहरू बढ्ने क्रमले गर्दा पार्किङको अलि असुविधा छ। तैपनि हाम्रै पहलमा यो उद्योग वाणिज्य सङ्घकै पहलमा चाहिँ 2टा पार्किङ पकेट पनि निर्माण गरेको हो। त त्यसको बजेट चाहिँ हाम्रो एउटा चाहिँ ट्राफिक महानिर्देशन कार्यालयबाट आएको थियो। त्यो बजेटहरूबाट इकाइकै सहकार्यमा 2टा पार्किङ बनाएको, तर त्यो अहिले अब अपुग भइसक्यो, साँघुरिँदै गइसक्यो। त्यो भनौँ न, यातायातको मात्र चाप बढ्दै गइसक्यो र पार्किङ चाहिँ निश्चय नै अलिकति साँघुरिँदैछ। निवर्तमान भइसके पश्चात चाहिँ बजारप्रति तपाईँको जिम्मेवारी त्यत्तिकै रहन्छ अथवा चाहिँ पहिले जस्तै तपाईँको अध्यक्ष जस्तै रहन्छ कि नै मैले सकिसक्यो, मेरो कार्यकाल सकिसक्यो भन्ने हुन्छ, के हुन्छ अथवा चाहिँ कस्तो रहन्छ भूमिका? यस्तो छ, समग्रमा भन्नुपर्दा अझ पनि कतिपय व्यापारीहरूलाई त म नै अध्यक्ष हो भन्ने जस्तो भान्छ। मतलब मैले अध्यक्ष हुँदा जे काम जति गरेको थिएँ अहिले नि त्यसरी नै गरिराखेको छु, त्यति नै दायित्वबोध लिएर गरिराखेको छु। अब म अहिले एउटा उदाहरण दिउँ, नेपाल ब्याङ्कले आजभन्दा 1 हप्ता अगाडि नै मलाई यो नापतोलको कहिले आउँछ भनेर मलाई सोधिरहेको थियो। अब यहाँ आएर मैले हेरेँ नेपाल ब्याङ्कको आएको देखिनँ, अनि मैले तुरुन्तै फोन गरेर सोधेँ, उनीहरूलाई जानकारी नै रहेनछ। अनि फेरि मैले अहिले फेरि फोन गरेर ल यस्तो छ आउनुहोस् है भनेर उहाँलाई जानकारी गराएँ। मतलब त्यो भूमिका पहिला जस्तो थियो अहिले पनि त्यस्तै निर्वाह गरिरहेको छु मैले। कसरी बजार व्यवस्थापनका कुराहरू पनि अघि उठाइसकेँ मैले, व्यवस्थापन अलि हाम्रो चाहिँ भएको छैन भन्ने छ। कसरी व्यवस्थापन गर्ने योजना छ तपाईँको थप व्यवस्थित अथवा चाहिँ थप सुन्दर आकर्षक डुम्रे बजार बनाउनका लागि? यस्तो छ, डुम्रे उद्योग वाणिज्य सङ्घ पहिला स्थानीय सरकार नहुँदा पनि हाम्रो यो तनहुँ डुम्रे इकाइले चाहिँ टोटली स्थानीय सरकारको जस्तै काम गर्थ्यौँ हामीले। पहिला फोहोर मैला व्यवस्थापनदेखि लिएर बजार व्यवस्थापनहरूदेखि लिएर सबै कामहरू पहिला यो उद्योग वाणिज्य सङ्घले नै हेरिन्थ्यो। अब जब स्थानीय सरकार आएपछि उहाँहरूले पछि यो कामहरू उहाँहरूले गर्नुभयो। अहिले अब सम्भवतः पहिलो त पार्किङ, अघि तपाईँले भन्नुभयो पार्किङको कुराहरू छन्, अलिकति बजार फुटपाथको बजारहरू पनि छन्, तिनलाई चाहिँ अलिकति व्यवस्थित गराएर फुटपाथ निर्माणहरू गर्नुपर्ने अवस्था छ। हुन त अब बिस्तारै अब यो मापदण्डले पनि अब बजारलाई केही असर गर्छन् होला। मापदण्डको यो अब जुन यो पृथ्वी राजमार्ग विस्तारित क्रममा मापदण्ड पनि आउँदैछ, त्यो भएर पनि बजार चाहिँ अब अहिले नै हामीले यो गरिहाल्छौँ भन्ने चाहिँ उसमा छैनौँ अहिले। किन भन्दा त्यो मापदण्डले कति समेट्छन्, कसरी जान्छ भन्ने नै पहिलो हाम्रो ऊ छ।
स्थानीय सरकारको सहयोग कस्तो रह्यो अथवा चाहिँ उहाँले सबै काम गरिसके पश्चात तपाईँले थोरै सहयोग भएको हो? केही मात्रामा सहयोग चाहिँ छ स्थानीय सरकारको। जस्तै हामीले अहिले सीसी क्यामेरा जडान गर्ने क्रममा चाहिँ स्थानीय सरकारबाट हामीलाई अलिकति बजेट पारित भएर नै हामीले त्यसलाई अगाडि बढाएका हौँ। अब फोहोर मैला व्यवस्थापन केही हदसम्म अहिले स्थानीय सरकारले गरिरहेकै छ, त्यसले पनि केही राहत त छ, नभएको चाहिँ छैन स्थानीय सरकारबाट। मैले थोरै युवाको कुरा जोड्न खोजेँ। डुम्रे बजारमा युवाहरू कुन व्यवसायमा हुनुहुन्छ भन्दाखेरि फेन्सीतिर भन्नुभयो, वैदेशिक रोजगारतिर जाने परिचलन छ या छैन, के छ त्यसको? अलिक कम छ डुम्रेमा। डुम्रेकै प्रपरली स्थानीय व्यवसाय गर्ने अथवा स्थानीय युवाहरू चाहिँ कि त पढाइको क्रममा वैदेशिक विदेशतिर हुनुहुन्छ, अध्ययनको क्रममा मात्रै, नत्र कामको सिलसिलामा धेरै कम छ हाम्रो यहाँ चाहिँ। अथवा चाहिँ यही चाहिँ खपत हुने यहीँ हुने अथवा चाहिँ हाम्रो यहाँको चाहिँ भाइहरू चाहिँ अलिकति शिक्षित छन्, धेरै जस्तो डक्टर इन्जिनियरहरू चाहिँ बढी उत्पादन भएको छ यहाँबाट होइन, र व्यवसाय। अनि त्यही भएर यो वैदेशिक रोजगारमा चाहिँ अलिक कम छ यो क्षेत्र। डुम्रे प्रपरली डुम्रे बजारको चाहिँ, डुम्रे बजार आसपासबाट चाहिँ छन्, तर डुम्रे बजारको चाहिँ अलिक कम छ। युवाहरूलाई यही चाहिँ खपत गर्ने त्यस्ता चाहिँ होइन बेरोजगार युवाहरू पनि छन्, थुप्रै डिग्री लिएर चाहिँ होइन हातमा चाहिँ डक्टर इन्जिनियर त भइसक्यो, उहाँहरूको एउटा फिल्ड भइसक्यो, टेक्निकल लाइनतिर त सहज होला, तर कतिपय अन्य फिल्डमा अथवा चाहिँ अन्य सब्जेक्टबाट चाहिँ डिग्री लिएका युवाहरू बेरोजगार छन्, जो राजनीतिमा चाहिँ होइन कार्यकर्ता भएर चाहिँ फाल्टु बसिरहेको अवस्था पनि देखिन्छ, सुनिन्छ पनि। त्यसलाई खपत गर्न सक्ने केही प्लानिङहरू तपाईँको उसमा चाहिँ सोच्नुहुन्छ? तपाईँको यो बजार एकाइ समितिले त्यस्ता कार्यहरू गर्छै गर्दैन? होइन, गरिन्छ, तर सबैभन्दा मलाई चाहिँ के लाग्छ भने वैदेशिक रोजगार विदेश जाने भनेको त्यो छिडिकलाई जाने, छिडिक केही सडन कमाउनलाई ठिक छ, तर आखिरीमा गर्नुपर्ने आफ्नै देश आफ्नै स्थानमा आफ्नै ठाउँमा हो। त्यस कारणले यहाँ डुम्रे अघि नै भनिसके एउटा व्यापारको ठुलो हब भएको कारणले गर्दा यहाँ व्यापारको पूर्ण चाहिँ व्यापार गर्न सक्ने ठाउँ, व्यापार हुने ठाउँ भएको कारणले यहाँ धेरै सम्भावनाहरू छन्, र अझ डुम्रे बजारमा नयाँ नयाँ तरिकाका बिजनेसहरू अलिकति प्राविधिकहरूलाई अँगालेर गर्ने बिजनेसहरू अझ डेभलप भइसकेका छैन, बिस्तारै बिस्तारै गर्ने क्रममा छौँ। मैले एउटा नयाँ व्यवसाय सञ्चालन गरेको छु, अलिकति आधुनिकता ल्याएर अलिकति गराएर त्यसलाई, त्यस्तै जस्तो डुम्रेमा अझ अलिकति आधुनिकताको व्यापारहरू अझ सम्भावना छ। सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ। मेरो सन्दर्भ अथवा चाहिँ मैले सोध्न खोजेको के हो भने युवाहरूलाई दक्ष जनशक्ति बनाउनका लागि स्थानीय सरकारको मात्र भूमिका हुन्छ कि तपाईँहरूको पनि भूमिका हुन्छ, अथवा चाहिँ व्यावसायिक क्षेत्रमा नेतृत्व गरिसकेका व्यक्तित्वहरूको पनि भूमिका हुन्छ भन्नु खोजेँ मैले? होइन, त्यो त व्यावसायिक क्षेत्रमा गरेर हाम्रो उद्योग वाणिज्य सङ्घहरू जस्तो धेरै ठुलो भूमिका हुन्छ। जस्तै केही तालिमहरू म भन्छु तपाईँलाई, हामीले समग्रमा जहाँ जति जे पढे पनि अन्तमा गएर व्यवसाय गर्ने बेलामा व्यावसायिक तालिमहरू काहीँ कुनै किताबमा पढाइ हुँदैनौँ, कर सम्बन्धी कुराहरू त्यति पढाइ हुँदैनौँ। हामीले उद्योग वाणिज्य सङ्घले कर कार्यालयहरूसँग समन्वय गरेर कर सम्बन्धी जानकारी, करको कुराहरू के छन् त, करका के गर्दाखेरि करबाट चाहिँ आफूलाई चाहिँ उ गर्न सकिन्छ होइन, त्यो धेरै कार्यक्रमहरू गऱ्यौँ र गर्नु नै पर्छ, र हामीले गरिरहेको छौँ। त्यही कुराहरू चाहिँ व्यवसायहरूलाई, आउने व्यवसायहरूलाई, नयाँ युवाहरूलाई हामीले त्यो कुरा चाहिँ जानकारी गराइरहेको हुन्छौँ। कतिको प्रभावकारी भइराखेको छ अथवा चाहिँ कतिको फाइदा लिएका छन् युवाहरू? होइन, धेरै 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 प्रभावकारी छ। किन भन्दाखेरि पहिला मान्छेहरू कर भनेर डराउँथे, करका मान्छेहरू आयो भनेपछि पसलै बन्द गरेर छोड्ने, भाग्ने, पसलै सटर लाएर बस्ने अवस्था पनि थियो। तर अहिलेको परिवेशमा कर के रहेछ, किन हामीले कर तिर्नुपर्ने रहेछ होइन, कर तिर्दाका फाइदाहरू के रहेछन्, त्यो कुराहरू त अहिले हामीले उद्योग वाणिज्य सङ्घले यस्ता कार्यक्रम धेरै गरिराखेका छौँ, गर्छौँ निरन्तर आउने दिनहरूमा पनि कर कार्यालयहरूसँग समन्वय गरेर। त्यसले गर्दाखेरि कमसेकम व्यापारीहरूमा चाहिँ कर भने यो रहेछ, मैले यसरी तिर्नाले म ढुक्कताले व्यापार गर्न पाउँदो रहेछु भन्ने चाहिँ भयो छ। तर केही अझ पनि हाम्रो जुन कर सम्बन्धी कुराहरू अझ मान्छेमा चाहिँ अझ डरको एउटा भावना चाहिँ अझ छ। यो त स्थानीय सरकारको पनि चाहिँ अधिकारभित्र पऱ्यो नि, करका चाहिँ कर सम्बन्धी होइन तालिम चलाउने अथवा चाहिँ जनचेतना जगाउने कामहरू त स्थानीय सरकारको पनि पऱ्यो है? गर्छ स्थानीय सरकारले गरेको? स्थानीय सरकारबाट त्यो कर सम्बन्धी कार्यक्रमहरू केही भएको छैन, त्यो चाहिँ कर उठाउने मात्र काम, कर उठाउने काम मात्रै भएको छ, के का लागि कर, कसरी कर, त्यो चाहिँ भएको छैन।
स्थानीय सरकारका र कर सम्बन्धी तालिमहरू चाहिँ कुनै पनि भएको छैन। स्थानीय सरकारबाट के अपेक्षा गर्नुभएको छ? के भइदिए चाहिँ व्यवसायहरूलाई चाहिँ सहज हुन्थ्यो अथवा चाहिँ व्यवसाय गर्न पनि सहज हुन्थ्यो? यहाँले एकदम सही कुरा उठाउनुभयो। जस्तै होइन कर मात्रै उठाउन आउनुहुन्छ उहाँहरू, के का लागि कर, उहाँहरूले उठाएर लगेका करहरू यो बजारलाई कति चाहिँ प्रभावकारी भएको छ अथवा यो बजारमा त्यसले व्यापारीहरूमा कमी छ। त्यस कारणले व्यापारीहरूलाई चाहिँ के छ भने खालि कर दोहोरो तेह्रो करको भार परेको महसुस भएको छ। त्यो स्पष्ट पारिदिएको भए सायद सहज हुन्थ्यो, अलि सहज हुन्थ्यो होइन। के का लागि उठाइरहेछन् कर, अनि अब स्थानीय सरकारले हामीले लगेको कर बाबत हामीलाई के दिएको छ डुम्रेमा, त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा अलिकति देखिएको छैन। कहिलेकाहीँ स्थानीय सरकारका नेतृत्व अथवा सरकारवालासँग तपाईँको समन्वय हुन्छ कि हुँदैन अथवा छलफल चलाउनुहुन्न? यस्तो यस्तो छ होइन, यो विषयमा चाहिँ अन्यल छ, यहाँको डुम्रे बजारका व्यवसायहरू अन्यलमा हुनुहुन्छ, यसलाई स्पष्ट पारिदिनुहोस् भने कहिले छलफल व्यक्तिगत रूपमा त कुरा भइरहेको छ नै, भेट भइरहेको हुन्छु, यसो गर्नु पऱ्यो यो गर्नु पऱ्यो, अलिकति यो गरौँ भनेर व्यक्तिगत रूपमा त हुन्छ। उहाँहरूले पनि प्रपरली एउटा चाहिँ व्यवसायहरूलाई बोलाएर एउटा त्यो सम्बन्धी कार्यक्रम पनि अहिलेसम्म गर्नुभएको पनि छैन जस्तो मलाई लाग्छ। किन भन्दा अहिलेसम्म त्यो त्यस्तो कार्यक्रममा उपस्थित भएको छुइनँ म। त्यो गर्न पाए अझ अलिक सहज हुन्थ्यो। स्थानीय सरकारको अनुभव यहाँका व्यवसायहरूले कसरी लिएका छन् अथवा चाहिँ स्थानीय सरकार चाहिँ आउँदाखेरि बन्दाखेरि के फाइदाहरू चाहिँ यहाँका व्यवसायहरूले चाहिँ पाए त? के पाउनुभयो त? केही हदसम्म त स्थानीय सरकार भइसकेपछि यहाँका व्यवसायहरूले अलिअलि भने पनि यही फोहोर मैला यस्ता कुराहरूले चाहिँ अलि प्रत्यक्ष रूपमा देखिएको भएर त्यो चाहिँ राहत र त्यो चाहिँ अनुभव गरेका छन् र अन्य अरू कुराहरूमा चाहिँ खासै त्यस्तो अनुभव गरेका चाहिँ महसुस छैन। स्थानीय सरकारले चाहिँ त्यति सन्तुष्टिजनक काम नगरे हो अथवा चाहिँ सन्तुष्टि दिन नसक्यो व्यवसायहरूलाई? व्यवसायको हिसाबले हेर्नुपर्दा व्यवसायहरूलाई चाहिँ अलिक सन्तुष्टि दिन नसके हो। व्यवसाय बिना स्थानीय सरकार पनि चल्दैन, केन्द्रीय सरकार पनि चल्दैन, देशै चल्दैन। यो त तपाईँ हामी मान्छौँ र व्यवसायहरूलाई त सरकारले होस् केन्द्रीय सरकारले जसले भए पनि माया ममता अथवा चाहिँ सहयोग गर्नुपर्ने यस्तो पनि हुनसक्छ। अहिलेको परिवेशमा स्थानीय सरकार र अहिलेको बिच सहकार्य पनि कम भएको हुनसक्छ। त्यो कारणले गर्दा पनि उहाँहरूले चाहेर पनि गर्न नसक्नु भएको र यहाँबाट पनि चाहनाहरू कम भएको कारणले गर्दा पनि त्यो सहकार्य कम भएर पनि त्यो हुनसक्छ। निवर्तमान सभापति हुनुहुन्छ अथवा चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ नेतृत्व लिइसक्नु भएको छ, यसमा तपाईँको बढी भूमिका भइदिया हुन्थ्यो नि त? अथवा चाहिँ स्थानीय सरकारसँग व्यवसायलाई बचाउनका लागि, व्यवसायका समस्याहरू समाधान गर्नका लागि चाहिँ अलिक बढी भूमिका हजुरको हुन्छ कि हुँदैन? होइन, हुन्छ। तर कर जस्तै कर उठाउने बेलामा पनि आउँदाखेरि हामीले स्थानीय सरकारका कर उठाउनेहरूलाई चाहिँ यो माता जस्तै हामीलाई चाहिँ यो श्रेणीमा राखेर चाहिँ कर उठाउने डुम्रे बजारको चाहिँ व्यवसाय भए तापनि हामीले यो श्रेणीबाट उठाउँ, यो श्रेणीबाट लानु होला भनेर पनि हामीले उहाँहरूलाई चाहिँ सजेसन दिएर त्यसरी पनि उठाएर कर पनि कम गराएका पनि छौँ। करको कुरामा चाहिँ भयो, जस्तै चाहिँ कोभिड-19ले गर्दाखेरि कतिपय व्यवसायहरू चाहिँ विस्थापित पनि भए होइन, उहाँलाई स्थापित गर्नका लागि केही कार्ययोजनाहरू तपाईँको एकाइ समिति अथवा चाहिँ डुम्रे बजार एकाइ समितिले कार्यहरू गरेको छ कि छैन, अथवा स्थानीय सरकारलाई ती कुराहरू पुगेका छन् कि छैन, के छ अवस्था? अहिले मलाई लाग्छ त्यस्तो कुराहरूमा केही सोच बनाएको इकाइबाट पनि छैन र स्थानीय सरकारसम्म त्यो कुराहरू पुगेको छ जस्तो पनि लाग्दैन। किन भन्दा अहिले व्यवसाय आफै पनि व्यवसाय गर्नेहरू पनि आफै पनि अलि अन्यल भएको कारणले गर्दा एकचोटि यो कार्यक्रम चाहिँ गर्नुपर्ने हो कार्यक्रम चाहिँ। तर अहिले अलिकति त्योसँग चाहिँ अलिक सोच कमै भएको हो कि हाम्रो। त्यसमै एकाइ समितिको सदस्य भएपछि फाइदा चाहिँ के हुने भयो व्यवसायलाई? अघि नै मैले भने इकाइ समितिको सदस्य भइसकेपछि व्यवसाय गर्दा पर्दा आउने अप्ठ्याराहरूलाई चाहिँ हामीले त्यसलाई सहजीकरण गर्ने माध्यमहरू के हुन्, उहाँहरूलाई व्यवसाय देखाइदिने अथवा सहजीकरण गरिदिने त्यो कुराहरू र उहाँको परेको बेलामा अब धेरै कुराहरू हुन्छन् व्यवसायिकहरू हितको लागि परेको बेला गरेका छौँ, त्यो गर्छौँ पनि। यसले मिठा कुरा गर्नुभयो, डुम्रे बजारका समग्र समस्या विकासका कुरा पनि राख्नुभयो। यहाँप्रति आभार र सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। म भने यसलाई छोटो व्यापारिक विश्राममा जान चाहन्छु, त्यस पश्चात पुनः उपस्थित हुने नै छौँ। कार्यक्रमको निरन्तरता रहेको छ, प्रतीक्षा गर्नुहोला।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। लेखनाथको मुटु तालचोकमा अवस्थित B&B फ्रेस हाउस कस्तुरी मिनी मार्केटमा रहेको हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा जानकारी गराउँदछौँ। हामी कहाँ शुद्ध ताजा लोकल खसी, बोका, कुखुराको मासु, अन्डा, बटाईको मासु, बटाईको अन्डा, ससेज खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। साथै पशु पंक्षीको दाना पनि बिक्री गरिन्छ। ग्राहक वर्गको सहजताको लागि होम डेलिभरीको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। सम्पर्क B&B फ्रेस हाउस, पोखरा 27 तालचोक, कस्तुरी मिनी मार्केट। मोबाइल नम्बर 98 181 68 848, 98 271 20 370। प्रोपाइटर प्रेम बहादुर भुजेल, शाखा कार्यालय न्यू प्रतीक फ्रेस हाउस, पोखरा 30 तावाको मुख। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 0 30 80। प्रोपाइटर दीपक प्रसाद शर्मा। Bindesuri Home Center and Furniture. Furniture for all. Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू, निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान,
सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, सिपेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। आदरणीय दर्शकहरू, पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोलेनाई टेलिभिजनको कार्यक्रम मफसल आर्थिक आवाज। हामी डुम्रे बजारमा छौँ। डुम्रे बजारका कुराकानी यहाँ समक्ष राख्दैछौँ र म अहिले यहाँ समक्ष पुनः जोड्न चाहन्छु। मसँग हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष घनश्याम श्रेष्ठ देवानजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम हुन्छ। पूर्व अध्यक्ष हुनुहुन्छ, अनि पूर्व अध्यक्षको जिम्मेवारी के हुँदो रहेछ? जिम्मेवारी हुन्छ कि हुँदैन? अथवा चाहिँ उद्योग व्यवसायलाई चाहिँ पुनर्स्थापना गर्न अथवा चाहिँ विकासतर्फ लानलाई के हुँदो रहेछ हजुरको जिम्मेवारी? म पूर्व अध्यक्ष 44 सालदेखि 52 सालसम्म रहेँ। यो तनहुँ उद्योग वाणिज्य सङ्घ चाहिँ पछि नामाङ्कन भएको हाम्रो बन्दीपुर उद्योग वाणिज्य सङ्घबाट यो सदरमुकाम सरिसकेपछि 26-27 सालमा चाहिँ सदरमुकाम बन्दीपुरबाट तनहुँको सदरमुकाम चाहिँ डमोली सरिसकेपछि यहाँ हामीले चाहिँ यो बन्दीपुरबाट झर्ने क्रम भयो। झर्ने क्रममा चाहिँ डुम्रे आइसकेपछि हामीले यसलाई चाहिँ तनहुँ उद्योग वाणिज्य सङ्घ राख्यौँ र यसको त खास भनियो भनेदेखि यो व्यापारीहरूको लागि, व्यापारीको छाता सङ्गठन हो। यसले व्यापार व्यवसायको लागि हैन यसको चाहिँ सहयोग गर्ने व्यापारीहरूको एउटा चाहिँ सङ्गठन छ हाम्रो। अहिले चाहिँ तनहुँ उद्योग वाणिज्य सङ्घको जिल्ला कार्यालय चाहिँ डमोलीमा छ, तर हाम्रो यहाँ 12 इकाइ छन् हाम्रा। 12 इकाइमा अहिले डुम्रे चाहिँ डुम्रे तनहुँ उद्योग वाणिज्य डुम्रे इकाइ र अहिले चाहिँ डुम्रे इकाइको भवनमा रहेर कुरा गर्दैछौँ। अरू कुरो त अब यो व्यापारीहरूको खास भन्यो भने व्यापारी व्यवसायी र उद्योगपतिहरूको संरक्षणको लागि बनेको संस्था हो यो। पक्कै पनि। डुम्रे बजारलाई चाहिँ तपाईँको नजरबाट चाहिँ कसरी हेर्नुहुन्छ? डुम्रे बजारलाई कसरी सम्झिनुहुन्छ होइन? यो उयोलाई चाहिँ कसरी व्यवस्थापन गर्ने तपाईँको नजरमा डुम्रे बजार? डुम्रे बजार त यसरी हो, यो जब बन्दीपुरबाट व्यापारीहरू बन्दीपुरको सदरमुकाम विस्थापित भइसकेपछि केही धटान्ते व्यापारीहरू विमलर गएर बस्नुभयो र अलिकति निम्न वर्गका व्यापारीहरू डुम्रेमा झरे। डुम्रेमा झरेर यहाँ चाहिँ झाप्रा झुप्री बनाएर रोडको छेउछाउमा चिया पसल लाग्ने होइन, खास त नुन र चाहिँ चामल, तेल, मड तेलको चाहिँ व्यापार व्यवसाय गर्न यहाँ झरे। झरिसकेपछि र त्यो बेलामा साधारण यो जस्तो घोचाका चाहिँ घरहरू बनाउने, स्याउलाका घरहरू बनाउने, त्यो बेला जस्ता वातावरण पनि थिएनन् होइन, फलामहरू पनि थिएन, सिमेन्टहरू पनि थिएन। त्यसरी गुजारा गरेको यो डुम्रे बजार हो सुरुमा। र अहिले त भनौँ न ठुलो सहरै यसको चाहिँ डुम्रे सहरै भनिन्छ होइन। धेरै ठाउँबाट यहाँ चाहिँ जस्तो चाहिँ डुम्रे एउटा सेन्टर पोइन्ट पनि हो। त्यसो यसको चाहिँ नाका कस्तो भने मनाङ पनि यही बाटो भएर जान्छ। जस्तो हाम्रो बन्दीपुर पहाडीकी रानी हाम्रो अहिले हामी वडा नम्बर 1 मा छौँ र 6वटा वडाको एउटा बन्दीपुर गाउँपालिका छ। त्यसो हाम्रो पहाडीकी रानी भनेर चाहिँ सचिव पनि छ, तपाईँहरूले पनि थाहा नै छ होइन। हामी चाहिँ अहिले डुम्रेमा बसेर व्यापार व्यवसाय गरेका छौँ र यहाँको व्यापार व्यवसाय चाहिँ असाध्यै राम्रो। सबै व्यवसायीहरू चाहिँ फस्टाएको अवस्था पनि, किनभने चोक परेको अवस्था छ र यहाँबाट गाउँमा जस्तो चाहिँ हाम्रो गोर्खा, लमजुङ, मनाङसम्म पनि यहाँबाट गाडीहरू जाने र जस्तो कि बिहान गाउँबाट आउने बसहरू करिब 25वटा जति बसहरू र डुम्रे आएपछि ग्राहकहरू छोड्छन् र फेरि बेलुका 2 बजेबाट ओसार गाउँमै पुर्याउने अवस्था भएको हुँदा यहाँ त्यहाँ असाध्यै राम्रो चाहिँ व्यापार व्यवस्था चलेको छ। डुम्रे बजार चाहिँ कसरी विकास हुनुपर्ने हो? यसलाई यसको विकासको गति चाहिँ नभएको हो कि अथवा चाहिँ ठिकै भयो कि कस्तो लाग्दैछ? तपाईँले विगतदेखि हेर्नु भएको छ डुम्रे बजारलाई? डुम्रे बजार त विकास भएकै मान्नुपर्छ। अब यो रोड साइडमा हामी आएर बस्यौँ र साना साना व्यापारीहरू आएर चिया पसलदेखि आउँदा अहिले यहाँ चाहिँ प्रशस्त मात्र आयोजन गरेपछि अहिले त ठुला व्यापारी बनेका छन्। यहाँ उद्योग सानसानो उद्योग कलकारखाना पनि छ होइन र चाहिँ होलसेलर व्यापारीहरू यहाँ चाहिँ प्रायः जस्तो खाद्यान्नको होलसेल व्यापारीहरू र रड र छडहरूको सिमेन्टको होलसेल व्यापारीहरू यहाँ चाहिँ 8-10 जना हुनुहुन्छ। यसले गर्दाखेरि डुम्रे बजार चाहिँ सफलै मान्नुपर्छ। डुम्रे बजारको मुख्य व्यवसाय अथवा चाहिँ मुख्य चाहिँ के व्यवसाय चाहिँ केन्द्रित छ? के व्यवसाय चाहिँ गर्छ? खास यो ठाउँको मुख्य व्यवसाय भनेकै
खाद्यान्न हो। यहाँबाट खाद्यान्न जस्तो चाहिँ अब तराईबाट खाद्यान्न यहाँ चाहिँ सङ्कलन गरेर यहाँबाट चाहिँ विस्तार के भनौँ हामीले विस्तार गरेर चाहिँ पाडपाडासम्म चाहिँ लमजुङ मनाङसम्म पुर्याउने चाहिँ व्यवस्था यहाँको व्यापारीले गरेको अवस्था। पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अब हामी के गर्छौँ भने कहिलेकाहीँ आफूभन्दा अग्रजको आशा भरोसा आशीर्वादको पनि हामी भोका हुन्छौँ अथवा चाहिँ हामीले चाहिँ सहयोगको अपेक्षा गर्छौँ। डुम्रे बजार इकाइ समितिले चाहिँ के अपेक्षा गर्यो र यहाँले चाहिँ ती अपेक्षाहरूलाई पुरा गर्नुभयो कि भएन अथवा चाहिँ कसरी सहयोग गर्नुभयो मेरो सन्दर्भ? जब म अध्यक्ष हुँदाखेरि पहिला त बन्दीबाट चाहिँ सरेर सदरमुकाम सरिसकेपछि डुम्रेमा झऱ्यो। डुम्रे चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ तनहुँ नामाकरण गऱ्यौँ। त्यसपछि मेरो पालामा तनहुँ जिल्ला समेट्न पर्ने भएको हुँदाखेरि हामीले चाहिँ यो तनहुँ उद्योग वाणिज्य सङ्घ चाहिँ डमलिया सार्यो। डमलिया सारिसकेपछि हामीले यसलाई 12 इकाइको 12 इकाइ भनौँ न हामीले चाहिँ बनाएर यसले चाहिँ जस्तो चाहिँ अब यो राज्यको उपस्थित नहुँदाखेरि पनि सङ्कटकालमा पनि यसले चाहिँ राज्यको उपस्थित नहुँदा पनि यसले उद्योग व्यवसायले हाम्रो चाहिँ जुन छन् यहाँका सदस्य साथीहरूले गाउँपालिका नहुँदाखेरि पनि होइन पार्टीसँग मिलेर पनि काम गरेको अवस्था थियो। र यो डुम्रे बजार भनेपछि एउटा बन्दीपुरको एउटा 1 नम्बर वडामा 1 नम्बर र 4 नम्बरले छोएको बजार भएको हुँदाखेरि यो अलिक प्रख्यात पनि छ। अनि हामीले यहाँ ठुला महोत्सव पनि चलाएको अवस्था पनि छ होइन। तपाईँहरूले चाहिँ जुनसुकै ठाउँबाट लमजुङबाट आउनुहोस् यहीँ टेक्नै पर्छ होइन। पोखराबाट तपाईँ काठमाडौँ जानुहोस् यही ठाउँ टेकेर जानुपर्छ। जस्तो अहिले तपाईँ यहाँ डुम्रे आउनुभएको छ हामी चाहिँ यसले गर्व गरेका छौँ होइन। म एउटा कामको व्यस्तता त्यो हुँदा मैले आफूले जानेको र राख्नुपर्छ भनेर तपाईँ कहाँ चाहिँ उपस्थित भएको मैले। ठिक छ। सन्दर्भ पछिल्लो समयमा चाहिँ तपाईँ यहाँका चाहिँ एकाइ कमिटीका अथवा चाहिँ सभापतिज्यूसँगको छलफल हुन्छ कि समन्वय हुन्छ कि हुँदैन अथवा उहाँले तपाईँले यो समस्या छ अग्रज भएका नाताले तपाईँका समस्या राख्छन् कि राख्दैन? यो तनहुँ उद्योग वाणिज्य सङ्घको हामी भूपू अध्यक्षहरूलाई तनहुँ उद्योग वाणिज्य सङ्घले नै हाम्रो केन्द्रले नै सम्मान गर्छ हामीलाई। भूपू भनेपछि जुनसुकै बैठकमा नि भूपूलाई बोलाउँछ र हामीलाई चाहिँ सल्लाह सुझाव लिएर हामीलाई अग्रजको रूपमा लिने हाम्रो चाहिँ इतिहासले देखाउँछ। र हाम्रो इकाइ भनेको त हाम्रो इकाइ नै हो। अनि इकाइले पनि मलाई संरक्षकको रूपमा चाहिँ हेर्ने गर्नुहुन्छ उहाँले। मैले जाने बुझेका कुराहरू मैले सिकाउनेदेखि लिएर होइन र उहाँलाई सुझावहरू दिने विषयमा चाहिँ मैले गरेको छु। के सुझाव सल्लाह दिनुभएको छ? कृषि क्षेत्र यहाँ विकास गर्न सकिन्छ कि सकिँदैन? पर्यटन भित्र्याउनका लागि केही त्यस्ता कार्यहरू गर्न सकिन्छ कि सकिँदैनन्? यस्ता कुरामा छलफल हुन्छ कि हुँदैन अथवा चाहिँ तपाईँले त्यही सुझाव सल्लाहहरू यो गर्दा ठिक हुन्छ होइन तपाईँले यसरी गर्दा ठिक हुन्छ भन्ने चाहिँ कहिले काहीँ दिनुभएको छ? यस्तो छ अब खास सम्भावना तपाईँले देख्नु भएको छ कि नै? कृषिको सम्भावना देख्नु भएको छ कि छैन? पर्यटनको सम्भावना पर्यटकको सम्भावना त अब छँदैछ। बन्दीपुर पहाडीको रानी भएर पक्कै पनि छ होइन। डुम्रेबाट चाहिँ अहिले जस्तो चाहिँ सिद्ध गुफा एसियाको ठुलो सिद्ध गुफा चाहिँ यहीँ बिमलहरमा रहेको छ। र यहाँ चाहिँ बन्दीपुर भने चाहिँ प्रख्यात भएको हुँदाखेरि डुम्रेले पनि यो ठाउँलाई के गर्नुपर्छ कृषि क्षेत्रमा अथवा कृषि क्षेत्रमा हाम्रो साथीहरू प्रसर लागेको अवस्था अहिले माछा पालनको व्यवसाय गरिरहनु भएको छ। हाम्रै उद्योगपति व्यवसायले पनि माछा पालनमा जानुभएको छ। याम्पामा चाहिँ कृषि क्षेत्र भएको हुन्छ त्यहाँ चाहिँ प्रशस्त मात्रामा याम्पाको तरकारीहरू ल्याएर डुम्रेमा हामीले लिएर आउने र हाम्रो व्यापारी लिएर आउने र यहाँबाट वितरण गर्ने पनि गरेको अवस्था हो। सम्भावना चाहिँ छ, सम्भावना प्रशस्त छ। जस्तो हाम्रो गोर्खा च्याङ्लिङ भनौँ न, पालुङटार नगरपालिकाको च्याङ्लिङ ठुलो टार छ र यो हाम्रो के भने मर्स्याङ्दी बिचबाट मर्स्याङ्दी चाहिँ तनहुँ र गोर्खाको बिचबाट बगेको हुँदाखेरि हामीले चाहिँ पानीको पनि त्यस्तो चाहिँ छैन होइन, गाह्रो छैन। र डुम्रेकै छेउबाट चुनी भएको हुँदाखेरि पानी प्रशस्त भएको हुँदाखेरि कुनै पनि काम गर्नलाई यहाँ चाहिँ अप्ठ्यारो चाहिँ छैन। हाम्रो व्यावसायिक नेतृत्वहरू यस्तो भन्छन् कि अप्ठ्यारो छैन, सम्भावना थुप्रै छ, तर युवा फेरि हामी बेरोजगार छौँ भनेर चाहिँ नारा लाउँदै हिँड्छन्। यस्तो होला हाम्रो चाहिँ यहाँ भूमिका हुन्छ कि हुँदैन अथवा चाहिँ व्यावसायिक नेतृत्वको भूमिका हुन्छ कि हुँदैन, उहाँलाई चाहिँ सही बाटो देखाउन के भूमिका हुन्छ? यस्तो छ, हाम्रो तनहुँ उद्योग वाणिज्य सङ्घले बेरोजगार युवाहरूलाई प्रशस्त मात्रामा तालिम दिएको अवस्था हो। बेरोजगारलाई रोजगारी दिनलाई हाम्रो तनहुँ उद्योग वाणिज्य विभिन्न किसिमका तालिममा दिएर चाहिँ सक्षम दक्ष चाहिँ हामीले चाहिँ व्यवसायीहरू पनि बनाएका छौँ
होइन अब डकर्मी सिकर्मीदेखि लिएर प्लम्बरहरूदेखि लिएर होइन अब यो होटलहरूको चाहिँ कुकिङहरूदेखि लिएर धेरै किसिमको चाहिँ यस्तो चाहिँ तालिमहरू बेला बेला दिने गरिन्छ तनहुँ डिपार्टमेन्टले होइन। र अहिलेको अवस्थामा त भन्यो भनेदेखि अब यो प्रशस्त मात्रा ब्याङ्किङ सुविधाहरू पनि छ। काम गर्छु भन्नेहरूलाई त कृषिमा काम गर्छु भन्नेहरूलाई त अहिले ब्याङ्कले पनि सुविधा दिएको छ होइन। 4%, 5%, 6%सम्म ब्याज ऋण चाहिँ उपलब्ध गराएको अवस्था छ। काम गर्छु भन्नेहरूलाई विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। र सुनिन्छ होइन विदेश गएर आएका युवाहरूले यहीँ पनि काम गरेर प्रशस्त मात्रा काम गरेर चाहिँ आयोजन गरेको अवस्था पनि देखिन्छ। तर हामीले त सहयोग गर्ने हो। कोही म बेरोजगार छु होइन, मलाई सहयोग गर्नु पऱ्यो भनेर हामी व्यापारीहरूले हामी कहाँ भन्छन् भने हामी सानोतिनो सहयोग चाहिँ अहिले पनि गरिरहेछौँ, गर्छौँ पनि। सहयोग गर्ने हो, बाटो देखाउने हो है, अब दक्ष बनाइदिने हो, बाँकी चाहिँ उहाँको इच्छा। काम गर्छु भन्ने चाहिँ जाँगर हुनु पऱ्यो होइन। म बेरोजगार मात्र भएँ भन्नुभन्दा मैले के काम गर्दाखेरि म सफल हुन्छु भन्नु पऱ्यो होइन। आफूले गर्न नसक्ने काम आँट गरेर मात्र पनि भएन नि त। पूर्व अध्यक्ष भइसके पश्चात चाहिँ जिम्मेवारी पनि थुप्रै हुन्छ होइन। जिल्लाको त्यो एउटा जिम्मेवारी पनि होला, त्यस पश्चात चाहिँ आफ्ना व्यक्तिगत होइन व्यस्तता पनि होला। त्यही पनि यहाँको चाहिँ अथवा चाहिँ डुम्रे बजार एकाइ समितिले तपाईँले चाहिँ पछिल्लो यहाँको समस्याहरू सुनाउनु भएको छ कि छैन, अथवा चाहिँ यो समस्यालाई कसरी समाधान गरौँ भने चाहिँ? समस्या त व्यापारी व्यवसायहरूलाई उद्योग व्यवसायले सबैले समस्या त हुन्छ नि होइन, हुन्छ। जस्तो बजारकै समस्या, बजार व्यवस्थापनमा चाहिँ समस्या छन् अनि पार्किङ समस्या छ भन्ने कुरा कान पनि केही अघि चाहिँ सभापतिज्यूसँग कुरा भयो। ती कुराहरू तपाईँ कहाँ पुगे अथवा चाहिँ ती कुरालाई चाहिँ समाधान गर्नुतिर तपाईँको भूमिका रह्यो या रहेन? अवश्य रह्यो। बन्दीपुर गाउँपालिकालाई हामीले सहकार्य गरेर एउटा चाहिँ यहाँ चाहिँ अत्याधिक मात्रामा चाहिँ ट्राफिक जाम भयो, ट्राफिक व्यवस्थापन गर्नु पऱ्यो भने एउटा बस पार्क हामीले मेरै चाहिँ अध्यक्षतामा चाहिँ समिति गठन गरेर बस पार्क बनाएको छौँ हामीले। यहीँ करिबन 15 रोपनीको जग्गामा सानो बस पार्क बनाइसकेका छौँ र बन्दै पनि छ। र अहिलेको जुन छ नि ठुलो यो बाढी आएको कारणले गर्दाखेरि त्यहाँ बनेको संरचना के भत्किएको अवस्था हुँदाखेरिको के को अवस्था छ। तर हामीले नसोचेको, हामीले त पटक पटक भनेको छौँ, सरकार पक्षले पटक पटक भनेको छौँ हामी व्यापार व्यवसायीहरू जस्तो कि अहिले हाम्रो डुम्रे बजार तपाईँ देखिरहनु भएको छ, साँगुरो मानेको छु मैले होइन। मेरो घर पनि अब बजारमै छ। त अहिले चाहिँ साँगुरो भइसकेको अवस्था छ। त्यसको व्यवस्था तरकारी बजारको व्यवस्थापन गर्न सकेका छैनौँ हामीले। एउटा यहाँ चाहिँ शहरी विकास मन्त्रालयबाट एउटा चाहिँ उसमा बनेको छ एउटा तरकारी मन्डी। कसले गरिदिने अथवा चाहिँ कसको जिम्मेवारी हो? जस्तो तपाईँले भन्नुभयो तरकारी व्यवस्थापन गर्न सकिएको छैन होइन, बजार व्यवस्थापन कसले गरिदिने हो? स्थानीय सरकारको जिम्मेवारी हो अथवा चाहिँ यो हाम्रो बजार एकाइ समितिको जिम्मेवारी हो? यो त स्थानीय सरकारको जिम्मेवारी। स्थानीय सरकारले हामीलाई स्थान दिनु पर्यो। अनि किन सुन्दैन स्थानीय सरकारले चाहिँ? स्थानीय सरकारले पहल गर्नुभएको छ। जस्तो चाहिँ अहिले शहरी विकासले एउटा तरकारी बजारको लागि एउटा भवन तयार गरिसकेको छ, तर हस्तान्तरण नगरेको भएको हुँदाखेरि चाहिँ त्यो काम हुन सकेको छैन होइन। तर हामीले त कस्तो बजारमै बसेर तरकारी व्यवस्थापन, तरकारी बिक्री गर्ने व्यवस्था गर्दा अलिक फोहोर भएको हो कि बजार भन्ने पनि गुनासो पनि आएको भएको हुँदाखेरि अब हामीले ठाउँ दिएको खण्डमा हामी त्यहाँबाट सर्न चाहिँ तयार नै छौँ, व्यवस्थापन गर्न तयार हुन्छ। हजुर, मिठो कुराकानी राखिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, मेरो पनि तपाईँलाई चाहिँ यो मेरो आफ्नो मनको कुरा राख्न दिनुभयो, डुम्रीमा आएर चाहिँ हाम्रो कुरा सुनाउने अवसर दिनुभयो, तपाईँलाई पनि मुरी धन्यवाद छ। पुनः स्वागत छ यहाँ समक्ष। हामी पुनः जोड्न चाहन्छौँ, हामी बन्दीपुर, हामी तनहुँको डुम्रे आएका छौँ। मसँग हुनुहुन्छ जीवन कायस्थ, जो समाजसेवक पनि हुनुहुन्छ, युवा व्यवसायी पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। गोल्डेन आई टेलिभिजन पोखराका यहाँ टेलिभिजन हेरिरहनुभएका टिमहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामी डुम्रे बजारलाई सरस्वती सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? डुम्रे बजार एउटा व्यापारी क्षेत्र, बन्दीपुर गाउँपालिका ऐतिहासिक थलो भएको र बन्दीपुरमा 2025 सालमा चाहिँ अड्डा अदालत चाहिँ दमौलीमा सर्यो, लगत्तै डुम्रे बजार चाहिँ पृथ्वी हाइवेमा जोडिएपछि
अब व्यापारी केन्द्र कहाँ त भन्दाखेरि बन्दीपुरका केही व्यक्तिहरू बन्दीपुरका अधिकांश 75-80% व्यक्तिहरू चाहिँ चितवनमा स्थापित हुन गए व्यापार ठुल्ठुला व्यापारीहरू यो बन्दीपुर वडा नम्बर 1 र 2 ले डुम्रे बजार छोएको छन् हैन। अब त्यो छोएको र व्यापारी केन्द्रको लागि चाहिँ हामीले म एउटा यातायात क्षेत्रमा पनि 43 सालदेखि निरन्तरता अहिले पनि म पृथ्वी राजमार्ग पृथ्वी प्रालीमा आबद्ध छु, सदस्यमा आबद्ध छु र हामीले हिजो लमजुङ मनाङ गोर्खा कास्की छुने यो पृथ्वी डुम्रे बेसेसर यातायात समिति हामीले एउटा ट्रक मायापुरीबाट इन्डियाबाट चाहिँ एउटा शक्तिमान भन्ने वान्टन भन्ने अब तपाईँहरूले चिन्नुभएको छैन होइन, लमजुङ निवासीहरू सबैले चिन्नुहुन्छ। त्यो ल्याएर हामीले दिल्लीको मायापुरीदेखि ल्याएर यहाँनिर निरन्तर सेवा हामीले सुरुवात गरेका हौँ होइन। जस्तै घनश्याम दाई म र हामी निरन्तर यातायातमा जोडेर यो लमजुङको सदरमुकाममा पहिलो व्यक्ति हामी यातायात क्षेत्रमा पहिलो हामी चाहिँ त्यो ठाउँलाई यातायातमा निरन्तरता सेवा दिँदै ध्वनि गर्थ्यौँ र डुम्रे विमल नगरको केन्द्रबिन्दु व्यापारिक केन्द्रबिन्दु विमल नगर थियो र होलसेल सामानहरू गर्ने। जीवनजीलाई म थोरै के सोध्न चाहन्छु, यातायात त विकास भयो तर पार्किङ व्यवस्थापन भएन भन्ने कुराकानी आइराखेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने हो, कसले गरिदिने? पार्किङको यो ठाउँमा के त भन्दाखेरि कुनै सबै सार्वजनिक जग्गा अलिकति कम भएको र सार्वजनिक जग्गा नभएको कारणले पार्किङ अलि समस्या भयो। हाम्रो यो प्रहरी चौकी भएको ठाउँमा केही सार्वजनिक जग्गा थियो र हाम्रो घनश्याम श्रेष्ठ दाई र हामी एउटै पार्टीमा भएको कारणले गर्दा पनि हामी सरसल्लाह गर्ने र यातायात क्षेत्रमा पनि सँगै सहकार्य गरेर चाहिँ हाम्रो अग्रज दाई हुनुहुन्छ घनश्याम दाई र उहाँ सहरी विकासमा हुँदाखेरि हामीले यहाँ हेरेर नापजोप गरेर चाहिँ त्यहाँ बनाउने भन्ने योजना गरेको थियौँ र बिस्तारै बिस्तारै अब म एउटा नेपाल कम्युनिस्ट पार्टीको नेकपाको सर्वदलीयमा हुँदाखेरि यही भवनमा हामीले जहाँ अहिले इन्टरभ्यू लिइरहनु भएको छ तपाईँहरूले, यो भवन पनि हाम्रो सुनिल श्रेष्ठको पहलमा उहाँ हुनुहुन्थ्यो अध्यक्ष एकाइको अध्यक्ष, उहाँले ल दाइ अब यसो गरिदिनु पऱ्यो भने हामी सर्वदलीयबाट निर्णय गरेर हामीले चाहिँ ल सार्वजनिक जग्गा दिने भन्ने कुरो त कुनै उसलाई छैन लिखित दिने भन्ने त, तर भोगचलन गर्न पाउने र आवश्यक सरकारलाई आवश्यक स्थानीय सरकारलाई आवश्यक परेको बेला फिर्ता गर्ने भन्ने हिसाबले हामीले चाहिँ सहजता गरिदिएका थियौँ र अहिले निर्माण भएको छ। त्यो यातायातमा चाहिँ अब त्यही त हो नि, मान्छेहरू लोभीपापी। सामाजिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा लामो समयसम्म तपाईँ आबद्ध हुनुहुन्छ र सक्रिय हुनुहुन्छ, तर पनि बजार व्यवस्थापन भइसकेको छैन भन्ने गुनासो आउँछ अथवा चाहिँ फोहोर बढी भयो भन्ने कुरा पनि आउँछ। यो कहिले क्लियर हुन्छ अथवा चाहिँ कहिलेसम्म यसको चाहिँ व्यवस्थापन हुन्छ? होइन, बजार व्यवस्थापनको कुरा सकिहाल्नुभयो, बजार व्यवस्थापनको कुरा। बजार व्यवस्थापन अब बजार व्यवस्थापन किन भन्दाखेरि यो साङ्ग्रो रोडहरू साङ्ग्रो छ। अब बिस्तारै बिस्तारै अब यो निर्माण हुँदैछ, पोखरा मुगलिन निर्माण हुँदैछ, बाटोको निर्माण हुँदैछ। त्यो हटेपछि त अब साङ्ग्रो भएको कारण बजार जनसङ्ख्या बढी घुइँचो भयो र केन्द्रबिन्दु पनि अब लमजुङदेखि व्यापारीहरू हिँड्ने अब मनाङ जाने बाटो गोर्खा जाने बाटो भएको अलिकति जनघनत्व भएको कारणले गर्दाखेरि अब यहाँनिर अलिकति साङ्ग्रो भएको छ र हामीले हिजो 63-64 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदाखेरि हाम्रा वाइसेलका साथीहरूले यो डुम्रे बजारमा एउटा प्रतीक्षालय थियो, त्यो प्रतीक्षालय पनि हटाइयो र केही ठाउँ हटाएर म यसलाई के थोरै मैले जोड्न खोजेँ यहाँनिर। हजुर, तपाईँ विकाससँग पनि जोडिएको मान्छे, विकास भने के बुझ्नुहुन्छ अथवा चाहिँ विकास भने हामीले के बुझ्ने, यहाँको डुम्रेवासी जनताले के बुझ्ने? विकास भनेको के त भन्दा जनताले हरेक कुरामा सेवा सुविधा पाउनु पर्यो। जस्तै यातायात सर्वसाधारण यातायात पनि विकासमा जोडिने कुरो, किनभने भोलि व्यवसायलाई कसरी हेर्नुहुन्छ तपाईँ? व्यवसायले पनि व्यवसायी हो नि, हामी व्यवसायी हौँ र हामीले जस्तै तपाईँलाई म यातायात व्यवसायीको हैसियतले भन्दा डुम्रे बन्दीपुरमा बस सञ्चालन गरेको पृथ्वी राजमार्ग मार्फत पहिलो व्यक्ति म हो। बन्दीपुरबाट चितवन नारायणघाट जाँदाखेरि त्यहाँ 70 रुपियाँ भाडामा मैले सञ्चालन गरेको, यो भने 56 सालतिर 55-56 सालमा पहिलो व्यक्ति बस सञ्चालन गरेको त्यहाँ। अनि त्यो ठाउँमा हामीले त्यहाँका जनतालाई के सेवा सल्लाह सुझाव लिन्थे त भन्दाखेरि चितवन जाँदा कति बजे जाने, 9 बजे जाँदा खाना खाएर जान पाइन्छ, बाटो खान पर्दैनन् र फेरि हामी रिटर्न हुनुपर्छ
भन्ने तरिकाले हामीले त्यहाँ उहाँको सल्लाहले चाहिँ गर्थ्यौँ र भाडा निरन्तर भाडाको कायम गर्दाखेरि पनि त्यहाँका सर्वसाधारण जनताहरूसँग बुद्धिजीवी समाजसेवीहरूसँग सल्लाह गरेर अब गाउँपालिकाका प्रतिनिधिहरूसँग अब त्यो बेला त थिएन र उहाँसँग कति भाडा राख्दा उचित हुन्छ त हाम्रो जनतालाई के हुन्छ त भन्दा उहाँसँग सल्लाह गरेर यति रुपियाँ राख्ने प्रति किलोमिटर यति राख्ने भनेर सल्लाह गरेर गर्थेँ र मैले अब मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि बाटोमा हिँड्ने व्यक्तिलाई पनि मैले पैसा नहुने व्यक्तिलाई पनि अब तपाईँले बुझ्न सक्नुहुन्छ पैसा नहुने व्यक्तिलाई पनि मैले चाहिँ गाडीमा राखेर सेवा दिने गर्थेँ र कुनै मान्छेसँग पैसा हुँदैन अब विद्यार्थीहरूसँग पैसा हुन्थेन मैले सुखौराबाट डमौली पनि सञ्चालन गरेँ विद्यार्थीहरू आउँदाखेरि मैले कहिले पनि पैसा लिएको छैन यो रेकर्ड छ र गरिब जनताहरूसँग कसैसँग अब गाडीमा जानु परेछ पैसा छैन भने त्यो व्यक्तिलाई पनि मैले सुविधा दिएर चाहिँ यातायातमा सवारी गर्ने गर्दै थिएँ। यहाँको चाहिँ यातायाततिरको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। म के जोड्न चाहन्छु भने जीवनजी यहाँका व्यवसायहरू पछिल्लो चरणमा कोभिडले निकै मारमा पनि परे र तपाईँ व्यावसायिक र सामाजिक क्षेत्रमा चाहिँ सक्रिय भएका नाताले कसरी सहयोग गर्नुभयो र के समस्या परे यहाँका व्यवसायहरूलाई केही जानकारी छ यहाँलाई? व्यवसायलाई हाम्रो पृथ्वी राजमार्ग समिति हाम्रो पृथ्वी प्रालीबाट व्यवसायलाई हाम्रो यहाँ समितिबाटै पनि अब 15,000 सदस्यहरूलाई सहयोग गर्नुभयो। हाम्रो सल्लाहकार घनश्याम दाई हुनुहुन्छ र व्यवसायले त्यो 15,000ले त के हुने अब त्यत्रो उसमा त केही हुन्थेन र व्यवसायीहरूलाई अहिले यो मजदुरहरूलाई चाहिँ हामी सदस्यहरूले गाडीवाला अब ब्याङ्कको लोन हुन् उहाँहरूलाई चाहिँ हामीले कहिले पनि मजदुरहरूलाई भोकै राखिएन र मेरो हकले भन्दाखेरि मेरो 2टा बस छ त्यो मजदुरहरूलाई मैले बोलाएर पनि तिमीलाई रासन लैराख अहिले पैसा नभए पनि केही पैसा लैजाऊ र अहिले खाने रासनहरू चाहिँ तपाईँहरूले चाहिँ ल है यसो गर्नुहोस् भनेर चाहिँ मैले गरेको थिएँ हैन। अब त्यसरी चाहिँ हामीले चाहिँ उ गर्ने तर समस्या चाहिँ यातायातमा यसरी मर्का परेको के समस्या छ यातायात व्यवसायहरूमाका समस्या चुनौतीहरू के छ? जस्तै ब्याङ्कमा अब ब्याङ्कवालाले बोलाउँछ ब्याङ्कले बोलाएर अब यातायातमा अब फाइनेन्स नभइकन हुँदैन फाइनेन्स गरेका छन् अब ब्याङ्कहरू सधैँ माथि नै भएको हुन्छन् अब किस्ता तिर्नलाई अहिले आम्दानी छैन आम्दानी नभएको कारणले गर्दाखेरि पनि अब एक दिन ढिलो भयो भने नि अब टचर दिने कतिपय त यो व्यवसायहरू त आत्महत्या गर्न पर्ने अबाध्यता पनि त्यहाँसम्म पनि भयो र अब हाम्रो उसले यातायात कार्यालयले पनि कमसेकम योसँग चाहिँ छुट दिएको भए पनि हुन्थ्यो त्यो लकडाउन भरिसम्म चाहिँ दिए पनि हुन्थ्यो। त्यस्ता चुनौती भयो बिचरा अब ब्याङ्कले पनि टाकेटाक गर्ने कसैको एउटा चाहिँ समाजसेवक पनि हुनुहुन्छ तपाईँको भूमिका हुँदैन गएर समन्वय गर्ने तपाईँलाई आफैलाई परेको पीडा त छँदैछ र थप अरू व्यवसायहरूका चाहिँ समस्यालाई चाहिँ समाधान गर्ने यहाँको त भूमिका हो नि यहाँको त्यसरी यो देशमा के छ कानुन हेर्नुहोस् कानुन भए पनि संविधान मिचेर त हाम्रै पार्टीका अध्यक्षहरू हुनुहुन्छ हैन हाम्रा नेताहरू हुनुहुन्छन् यस्तो तरिकाका छन् अब यो नेतृत्व गर्नेहरूको सरकारमा बस्नेहरू त यस्तो प्रवृत्तिका छन् अब हाम्रा पार्टीका मन्त्रीहरू छन् सबै छन् अब देश चलाउने काङ्ग्रेसका नेताहरू त्यस्तै छन् जुन पार्टीका नेताहरू त्यस्तै छन् यी नेता गतिले भयो भने नि हामीले भने मान्ने हो। अब आंशिक के हो भने राजनीतिक स्तरता भयो भने बल्ल चाहिँ देश हजुर अब व्यावसायिक विकास हुन्छ भन्ने हो त्यही त विकास हुनु पर्यो र बन्दीपुरको हकमा भन्ने हो भने अब हिजो बन्दीपुरमा बन्दीपुर पर्यटकीय क्षेत्र पर्यटक जोडीको ठाउँ पनि हो र बत्ती पनि थिएन बिजुली बत्ती थिएन। अब सर्वदलीयमा हामी हुँदाखेरि जस्तै आर्थुङका भुजेल बस्ती भएको ठाउँमा पनि बत्ती थिएन चेपाङ बस्ती यहाँ लोहीमा भुजेल बस्तीमा त्यहाँ नै थिएन र चेपाङले बस्ती भएको ठाउँ यहाँ धेरै ठाउँमा बत्ती पनि बालियो र रोड पनि धेरै ठाउँमा हामीले पहल गरेर चाहिँ हामी सर्वजन हुँदाखेरि गरियो। यातायात पनि बन्दीपुरको गाउँपालिकामा प्राय गरेर बस सञ्चालन बन्दीपुर धरमपानीसम्म मै बाटोको अध्यक्ष भएर चाहिँ अब बस पनि सञ्चालन गरियो। अब विकासको लागि चाहिँ धेरै अहिलेसम्म पनि मेरो जीवनै मेरो सामाजिक क्षेत्रमा सक्रियता रहेको छ लाग्यो र मैले कुनै व्यापार विषय गरेँ एउटा यातायात क्षेत्रमा छ र सामाजिक क्षेत्रमा काम गरेर मेरो 15-20 वर्ष चाहिँ बिताउनु भएको छ समय दिनुभएको छ। हामीलाई पनि समय दिनुभयो यो
अमूल्य समय प्रदान गर्नुभयो म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। ल धन्यवाद हजुर। उहाँले यो मिडिया मार्फत हाम्रा यो बन्दीपुर का सबै कुराहरू विकासको कुराहरू हामीले प्रस्तुत गर्न गराइदिनु भयो, त्यसमा हजुरहरूलाई धन्यवाद दिँदै म जीवन कायस्थ पनि बिदा हुन्छु। हस् त, धन्यवाद। दर्शकबिन, आज हामी डुम्रेमा छौँ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुग्ने गरेका छौँ। त्यहाँको आर्थिक गतिविधि, त्यहाँका व्यवसायहरू कसरी अगाडि बढ्दैछन्, यी गतिविधि हामी गोल्डन आइ टेलिभिजन मार्फत प्रस्तुत गर्ने गरेका छौँ। र हामीलाई यसरी नै कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने डुम्रे बजार इकाइ समितिका निवर्तमान अध्यक्ष सुनिल श्रेष्ठज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र निर्देशक चिरञ्जीवी भुटेललाई धन्यवाद दिँदै म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।